बलकाई चौतारीमा उसको मेरो भेटो हुँदा बलकाई चौतारीमा उसको मेरो भेटो हुँदा लुकी लुकी हेर्छ मलाई। अनि तपाईको नाम? मेरो नाम गणेश अनमोल। गणेश अनमोल, अनमोल के छ गीत चाहिँ कहिले देखि गाउनु लाग्यो? म सारै देखि गीतमा ध्यान दिएँ, सारै देखि रुचि हो गीत त राम्रो गाउनु हुँदो रहेछ त। थ्याङ्क यू हजुरले। कता घर चाहिँ कता नि? मेरो घर यता चिसा पानी हो। ल एउटा गीत गाउनु नि त। गीत मिठो गाउनु पर्छ है त। हे मस्की मस्की आसै रोजानी ले चाले रुमाल छोडी रोजानी ले पागल बनाइछे मलाई घायल बनाइछे मलाई पागल बनाइछे मलाई घायल बनाइछे कहिलेकाहीँ चौतारीमा कहिलेकाहीँ चौतारीमा उसको मेरो भेटो हुँदा कहिलेकाहीँ चौतारीमा उसको मेरो भेटो हुँदा लुकी लुकी हेर्छ मलाई उच बोलाउँछ जेस काउँदै आँखाहरू छिम्काउँछ सन्काउँदै मलाई रमाइलो लाग्छ मलाई रमाइलो लाग्छ तर्की तर्की कर्की तर्की हाँसेर हिँड्नेले फर्की फर्की मुस्कान फेर्नेले पागल बनाएछ मलाई कायल बनाइछ मलाई पागल बनाइछ मलाई कायल बनाइछ। ए अनि तपाईँको नाम? मेरो नाम गणेश अनमोल। गणेश अनमोल, अनमोल के छ गीत चाहिँ कहिलेदेखि गाउनु लाग्यो? म सानैदेखि गीतमा ध्यान दिएँ, सानैदेखि रुचि हो गीत त राम्रो गाउनु हुँदो रहेछ त। थ्याङ्क यू हजुरले। कता घर चाहिँ कता नि? मेरो घर यता चिसा पानी हो। हजुर मेरो घर यहीँ हो न। चिसा पानी सफा गर्ने मान्छे हो न, सरसफाइमा ध्यान दिने अनि मान्छे त चौकीदार के धेरै राम्रो छ, त्यस्तो मैले काम गर्छु, एकदम राम्रो गर्नुभएको रहेछ। एउटा अर्को गीत सुन्नु भए हुन्थ्यो नि मेरो। टुङ्नर डम्फु बजाउँदै टुङ्नर डम्फु बजाउँदै च्याङबाला मन चोरेछ टुङ्नर डम्फु बजाउँदै हे डम्फु कोठाबाट बताले मे प्यारोले छ्याले मे डम्फु कोठाबाट बताले मे प्यारोले छ्याले मे आई लभ यु लभ यु मेरी मन किरानी आई लभ यु मेरी मन किरानी। तपाईँलाई धेरै धेरै धन्यवाद है त। हामी हेरौँ ल त, राम्रो गर्नुभयो, हामी फर्किन्छौँ, त्यसपछि अझ गीत मिठो गाउनुपर्छ है त। ल ल घुमेको उपलब्धि भनेको त्यही हुने भयो है रमा। Huh?